नमस्ते। आज चाहिँ हाम्रो यो नेवा समाजको सबैभन्दा ठुलो तय दिन भनेर यो जुन एउटा दिवालीको चाहिँ महत्त्वपूर्ण दिनको रूपमा चिनिन्छ। हुन त नेवा समाजमा दिवाली पूजा अथवा दिगु पूजा के हो भन्ने कुरामा हामीलाई धेरै कुराहरू थाहा पाउनुपर्ने अवस्था छ। हामीलाई एउटा कुरा के भनिन्छ भने हाम्रो आगम देवता इष्ट देवता र दिगु देवताको बारेमा अरूलाई बताउनु हुँदैन भने हाम्रो धारणाको कारणले गर्दाखेरि प्राय जसो हाम्रो दिगु के हो भन्ने बारेमा चाहिँ धेरै ज्ञान हामीलाई नभएको छ। र यसै सन्दर्भमा नेवार समाजमा विशेष गरिकन दिवाली पूजा अथवा दिगु पूजा कहिले र कसरी गर्छ भन्ने सन्दर्भमा हामी चाहिँ एकपटक लाग्नै पर्छ। यसै सन्दर्भमा हामी नेवाहरूको चाहिँ महत्त्वपूर्ण एउटा कुल पूजाको रूपमा दिगु पूजा एकदम प्रख्यात छ। दिगु पूजा विशेष गरिकन आफ्नो कुल देवता आफ्नो कुललाई मान्ने एउटा परम्परा वर्षको एकचोटि सबै नेवारले वर्षको एकचोटि दिवाली पूजा अथवा दिगु पूजा गरेकै हुन्छ। र यसै सन्दर्भमा भक्तपुरको दिवालीको अथवा दिगु पूजाको कुरा गर्नु पर्दाखेरि भक्तपुरमा सबैभन्दा पहिला भक्तपुरको टोयना खलकको लुचुलिया भन्ने दिनबाट चाहिँ विशेष गरिकन दिवाली पूजा सुरु हुन्छ। यो बिस्केटको अगाडि पनि अथवा बिस्केटकै समयमा पनि पर्छ। उदाहरणको लागि यो वर्ष बिस्केटको चाहिँ लिङ्गो उठाउने दिनमा चाहिँ लुचुलिया परेको थियो र त्यो दिन चाहिँ भक्तपुरमा सबैभन्दा पहिला टोयना खलकले दिवाली पूजा अथवा दिगु पूजा गर्यो। र त्यसपछि आएर सुब्या भन्ने दिन हुन्छ। यो चैत्र शुक्ल पूर्णिमाको 4 दिन पछाडि हुन्छ। र यो जुन चाहिँ सुब्या भन्ने शब्द छ यो सुब्या भन्ने शब्द पनि दिवाली शब्दसँग जोडिएको शब्द हो। र भक्तपुरमा सुब्या 3वटा छ, डठु सुब्या, कुठु सुब्या र ठाठु सुब्या भन्ने। यो ठाठु सुब्या ब्रह्माइनी इलाकामा पर्छ र डठु सुब्या हनुमन्ते खोलाको छेउमा छ र कुठु सुब्या भनेको यो सरस्वती स्थान यो सिंख्योभन्दा खोला पारी छ र यो सबैभन्दा बढी प्रचलित चाहिँ सुब्या पनि हो। यो 3वटा सुब्याहरूमा विशेष गरिकन पूजा हुन्छ। र त्यसपछि अक्षय तृतीया हुन्छ। वैशाख शुक्ल तृतीया जुन शुक्लपक्षी तृतीया हो। अक्षय तृतीयाको दिनमा भक्तपुरको माथिल्लो भेगका प्रजापति खलक र तल्लो भेगका जोन्चे खलक लगायत अरू थुप्रै व्यक्तिहरूको विशेष गरिकन दिवाली पूजा हुन्छ अक्षय तृतीयाको दिनमा। र एउटा कुरा अक्षय तृतीयाभन्दा 1 दिन अगाडि भक्तपुरको नवदुर्गा देवीको पनि दिवाली हुन्छ र भगवानको पनि दिवाली हुन्छ। जस्तो नवदुर्गा भवानीको दिवाली हुन्छ, भैरवनाथको दिवाली हुन्छ। यस्तो प्रकारले चाहिँ मानिस सँगसँगै देवताले पनि यहाँ दिवाली मनाएको हुन्छ। र अक्षय तृतीयाबाट पछि आउने पहिलो आइतबार अथवा बिहिबारको दिनलाई तय दिन भनिन्छ। तय दिन विशेष दिन हो। तय भनेको ठुलो दिनको रूपमा चिनिन्छ। र एउटा कुरा भक्तपुरमा करिब 90% भन्दा बढी मानिसहरूको दिवाली चाहिँ यो तय दिनको दिनमा हुने गर्छ। र तय दिनमा विशेष गरिकन काश्य गोत्र, मान गोत्र लगायत अरू थुप्रै गोत्रका मानिसहरूको पनि दिवाली हुन्छ। र भक्तपुरमा दिवालीको जुन चाहिँ अघि भनेको डठु सुब्या, कुठु सुब्या र ठाठु सुब्या बाहेक भक्तपुरको पश्चिम भेगमा सिद्ध पोखरी छ, तफुक भन्छ। त्यसपछि रानी पोखरी छ र बाजु पोखरी लगायतका यो पोखरीको पेरिफेरीमा वरिपरि धेरै चाहिँ दिवाली देवताहरू छ। जस्तै अहिलेको सैनिक महाविद्यालयको भित्र भयो, भक्तपुर बहुमुखी क्याम्पस आँगनभित्र परिसरभित्र थुप्रै चाहिँ दिवालीहरू छन् र ती ठाउँमा पनि दिवाली हुन्छ। र भक्तपुरको उत्तरी क्षेत्रमा दुवाकोट क्षेत्रमा पनि धेरै चाहिँ दिवाली छ। र दुवाकोट चाहिँ विशेष गरिकन यो दिवाली गर्ने प्रमुख ठाउँ पनि हो। उदाहरणको लागि भक्तपुरको तलेजुको दिवाली दुवाकोटमा हुन्छ। जस्तै हाडा बिजुक पनि तलेजु जस्तै हुन् र त्यसको पनि चाहिँ दुवाकोटमै हुन्छ। र यो डु भन्ने शब्द छ यो दिवालीबाट आएको दुगुद्योबाट दुवाकोट भएको मानिन्छ। र दुवाकोटमा विशेष गरिकन हाडी गाउँबाट इष्ट देवता ल्याइराखेको मानिन्छ। र यो आधारमा चाहिँ भक्तपुरको दिवाली विशेष गरिकन मनाइराखेको हुन्छ। अब यो दिवालीको सन्दर्भमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने वास्तवमा चाहिँ दिवाली जुन चाहिँ यो अघि लुचुरी दिनबाट चाहिँ सुरु भएर अन्तिम दिन चाहिँ सिठी नखासम्म हुन्छ। र प्रत्येक आइतबार र बिहिबार चाहिँ दिवाली पूजा गरिन्छ। र प्रत्येक आइतबार र बिहिबार आफूलाई अनुकूल दिनमा चाहिँ दिवाली गएर अन्तिम दिन भनेको ज्येष्ठ शुक्ल खष्ठी अथवा चाहिँ सिठीको दिन भनिन्छ। त्यो सिठीको दिनमा चाहिँ
भक्तपुरमा अन्तिम पटक चाहिँ दिवाली सबै मान्छेले मनाएको हुन्छ। तर एउटा कुरा, सिथीभन्दा पछाडि पनि अझ दिवाली मनाउनेहरू हुन्छ। जस्तो भक्तपुरको याछेका नापितहरू, त्यसपछि आएर टिबुकछेका मलेपट्टिहरूको दिवाली जुन चाहिँ विशेष गरिकन आषाढ शुक्ल प्रतिपदा अथवा चाहिँ आषाढको पहिलो दिनमा हुन्छ। त्यो भनेको कहिलेकाहीँ ज्येष्ठ शुक्ल खष्ठीभन्दा पनि धेरै अगाडिको दिन हो है। यस आधारमा कसैले मङ्सिरमा पनि दिवाली गर्नेहरू हुन्छ र मङ्सिरको योमरी पूर्णिमा समेत दिवाली गर्नेहरू पनि भक्तपुरमा पाइन्छ। अब यसै सन्दर्भमा हामीले चाहिँ विशेष गरिकन भक्तपुरमा जति पनि दिवालीका मन्दिरहरू छ अथवा पूजा गर्ने स्थानहरू छ, त्यो भनेको नगरको पूर्वतर्फ, उत्तरतर्फ र पश्चिमतर्फ मात्र छ र दक्षिणतर्फ चाहिँ दिवालीहरू पाइँदैन। दक्षिणतर्फ नेवारहरूले दिवाली गर्दैन, तर अरू खस क्षेत्रीहरूको दिवाली कुल देवता भने फेरि दक्षिणतर्फ इनरे जङ्गल भन्छ नि, सूर्यविनायक जङ्गलमा रहेको छ। र यो आधारमा नेवारहरूको र अरू गैर नेवारहरूको पनि कुल देवताको पूजा गर्ने परम्परा फरक छ। उहाँहरूको करिब 3 वर्ष, 6 वर्ष अथवा 12 वर्षमा एकचोटि गरे पनि हुन्छ। तर नेवार समाजमा चाहिँ प्रत्येक वर्ष नै कुल पूजा अथवा दिगु पूजा गर्नुपर्छ। अब यो दिगु पूजा अथवा कुल पूजाको इतिहासको कुरा गर्ने हो भने लिच्छवी कालमा राजा मानदेवले हाडी गाउँको एउटा अभिलेखमा श्री कुल देवस्य भनेर कुल देवतालाई इङ्गित गरेको एउटा अभिलेख भेटिएको छ। यो चाहिँ अंशु वर्माको समयको कुरा हो। अब त्यसपछि आएर राजा जयस्थिति मल्लले आफ्नो छोराको चाहिँ विवाहमा, आफ्नो छोरा जय धर्म मल्लको विवाहमा उसले चाहिँ देदुरी पूजा भनेर एउटा चाहिँ पूजा गरेको छ। त्यो देदुरी पूजा पनि यो दिगु पूजा नै हो र त्यो नाम अपभ्रंश भएर त्यही देदुरीबाट देगुरी भएर देगुडी भएर दिगी पूजा पनि भनेको छ र अचेल चाहिँ विशेष गरिकन दिवाली भनेर बढी नामहरू प्रचलनमा आएको छ। अब यो दिवाली पूजा गर्दाखेरि विशेष गरिकन नगरको जुन चाहिँ पूर्व भेग होस् अथवा नगरको मध्य भाग अथवा नगरको पश्चिम भेग जुन हनुमन्ते खोला छ, हनुमन्ते खोलाको छेउछाउमा अथवा खासाङ खुसुङ खोलाको छेउछाउमा अथवा भनौँ भने रानी पोखरी, तौपुखुरी अथवा भाजुपुकु जस्ता पानीका मुहान भएका, पानीको स्रोत भएको ठाउँको वरिपरि विशेष गरिकन दिवाली पूजा गर्ने चलन छ। र यो चाहिँ यसको अर्थ के हो भने जहाँ जहाँ दिवाली दिगुद्योहरू छ ती ठाउँमा चाहिँ पानीको पनि स्रोत रहेको पुष्टि हुन्छ। र यो पानीसँग दिवाली अथवा दिगु पूजाको किन सम्बन्ध रह्यो त, के सम्बन्ध छ त भन्ने सन्दर्भमा जसरी हामी मानिसलाई पनि बाँच्नको लागि पानी आवश्यक छ, यो हाम्रो कुल देवता, कुल पुरुषहरू पनि जहाँ जहाँ उहाँहरूलाई चाहिँ पूजा गर्ने हो त्यो ठाउँमा चाहिँ पानीका स्रोतहरू नजिकै रहेको पाएको छ। र त्यसको आधारमा त्यो पूजा गर्दाखेरि जस्तो हामी चाहिँ अब यहाँ विशेष गरिकन बोका काट्नुपर्छ, हाँस काट्नुपर्छ, अनि त्यहाँ चाहिँ समय बजी सबै आफन्त दाजुभाइ मिलेर समय बजी खानुपर्छ। यस्तो अवस्थामा त्यो बोका सफा गर्नलाई पनि त्यो पानीको आवश्यकता रहेको र हुनुपर्ने त्यो मान्यता देखिएको छ। अब यो जुन चाहिँ दिवाली पूजा गर्छ, दिवाली पूजा गर्दाखेरि दिवाली पूजाको दिगु पूजाको खास देवता कस्तो हुन्छ, त्यसको मूर्ति कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म भेटिएको छैन। र यो मूर्ति अमूर्त हुन्छ, एउटा ढुङ्गा हुन्छ, ढुङ्गामा चाहिँ पूजा गर्छ। कसैले त्यहाँ चाहिँ टुँडाल अथवा तोरण बनाएर तोरण राखेको हुन्छ र तोरणमा मात्र पनि पूजा गर्छ र घरबाट तोरणसहित चाहिँ दिवालीको देवतालाई अथवा दिगु देवलाई लगेर त्यो जुन अमूर्त मूर्ति छ त्यो मूर्तिमाथि चाहिँ त्यो तोरण राखेर पूजा गर्ने र फेरि त्यो तोरणलाई चाहिँ घरमा फिर्ता ल्याएर 1 वर्षसम्म राख्ने र अर्को जो आफन्त दाजुभाइ पालो पर्छ उसलाई चाहिँ हस्तान्तरण गरेर अर्को वर्ष उहाँहरूले चाहिँ त्यसलाई पूजा गर्ने प्रचलन छ। अब यो आधारमा चाहिँ दिवाली पूजा गर्दाखेरि, दिगु पूजा गर्दाखेरि हामी एउटै मूर्तिलाई पनि धेरै मान्छेले पूजा गरेको देख्छौँ। एउटै ढुङ्गा हुन्छ, त्यहाँ फरक फरक थरका मान्छेहरू आएर पूजा गर्छ। एउटा प्रचलन के छ भने एउटा थरीको मान्छेले पूजा गर्दाखेरि अर्को थरीको मान्छेले पूजा गर्नु हुँदैन, उहाँहरू चाहिँ वेट अथवा पर्खेर बस्छ, त्यो एउटा प्रचलन छ। तर अहिले धेरै त्यो दिवाली गर्ने ठाउँमा, दिगु पूजा गर्ने ठाउँमा धेरै हुलमुल हुँदाखेरि मान्छेले त्यसलाई चाहिँ फलो गरेको अथवा त्यसलाई अपनाएको देख्दैन। र नत्र चाहिँ हामी पूजा गर्दाखेरि हाम्रो देवता कतातिर, जस्तो उदाहरणको लागि हामी चाहिँ पूर्वतर्फ फर्किने साङ्गाकुङ, खुजकुङ, सुजकुङ भनेर यस्तो चाहिँ विभिन्न चाहिँ दिशा हुन्छ, त्यो
त्यो दिशातर्फ हेरेर पूजा गर्ने हुन्छ। र त्यो देवाली पूजा अथवा दिगो पूजा गर्नेको छेउमा चाहिँ नारायण देवता हुन्छ। सबैभन्दा पहिला नारायण देवतालाई पूजा गरेपछि मात्र अनि देवाली अथवा आफ्नो कुल देवतालाई चाहिँ पूजा गर्ने प्रचलन रहेको छ। अब यो सन्दर्भमा हामीले विशेष गरिकन देवाली गर्दाखेरि घरमा अपनाउनु पर्ने विधिको बारेमा पनि हामीले अलिकति चाहिँ चासो राख्नुपर्छ। जस्तो कि 4 दिन अगाडिदेखि घरमा चाहिँ अभक्ष्य चिजहरू जस्तो हामी चाहिँ लसुन भयो, प्याज भयो, छ्यापी भयो, यस्ता अभक्ष्य भन्छ त्यसलाई, त्यस्ता चिजहरू हामी घरमा ल्याउँदैनौँ। र कतिपयले त कुखुराको मासुहरू पनि चलाउँदैन। राँगाको मासु, कुखुराको मासुहरू पनि घरमा नभित्र्याउने चलन छ। र एक दिन अगाडि चाहिँ नायोले चाहिँ कपाल खौरेर नङ काटेर शुद्ध गर्नुपर्छ। र घरका परिवार सबैले चोखो गर्नुपर्छ। घरमा रातो माटोले लिप्नुपर्छ। घरमा लुगा धुने अथवा चाहिँ घर चोख्याउने काम गर्नुपर्छ। र त्यसपछि चाहिँ नकिङले चाहिँ पूजा राखेर नाइकेले चाहिँ कोत पूजा समातेर त्यसपछि घरका आफन्तहरू, दाजुभाइहरू सबै यसमा कुलका सबै मान्छेहरू आफ्नो दाजुभाइ सबै चाहिँ यसमा लामबद्ध भएर पूजामा चाहिँ जान्छ। र पूजा गर्दाखेरि विशेष गरिकन यहीँ गरेको सालमा व्रतबन्ध गरेको छ भने, विवाह गरेको छ भने त्यो वर्ष यहीँ गरेको जुन चाहिँ हाम्रो बालिका हुनुहुन्छ उहाँलाई चाहिँ सौपा भनेर सौपा बोकाएर जुन चाहिँ यहीँ गर्दाखेरि दिएको सौपा हुन्छ त्यो सौपा बोकेर त्यो कुल देवताका अथवा दुगु देवका जानुपर्छ। र व्रतबन्ध गरेको व्यक्तिलाई पनि यहीँ यो देवालीमा चाहिँ लगेर कुल देवताको अगाडि पूजा गर्नुपर्छ। त्यस्तै विवाह गरेको सालमा नवविवाहिता दुलहीलाई पनि हामी चाहिँ कुल देवता कहाँ लग्ने चलन छ। र त्यति बेला चाहिँ त्यो आचाजुले अनिवार्य रूपमा पूजा गर्नुपर्छ। आचाजुले पूजा गर्दाखेरि विशेष गरिकन त्यो जुन एउटा भोल्टे तालचा हुन्छ त्यो भोटे तालचाले त्यो यहीँ गरेको अथवा व्रतबन्ध गरेको अथवा विवाह गरेको नवविवाहिता दुलहीको यो घुँडामा, त्यसपछि आएर कुममा र टाउकोमा 3 चोटि चाहिँ त्यो भोटे तालचाले छुवाउने चलन छ। त्यसको अर्थ कुल देवताले हाम्रो देवाली अथवा दुगु देवले हाम्रो खुट्टामा चाहिँ बास होस्, पाइतालामा होइन, खुट्टामा बास होस्, हाम्रो हातमा बास होस् र हाम्रो टाउकोमा छुवाउनुको अर्थ हाम्रो शिरमा बास होस्। त्यो भयो भने जिन्दगीमा कहिले पनि हामी दुखी हुनु पर्दैन छ। उदाहरणको लागि खुट्टा बलियो भने जे पनि काम गर्न सक्छौँ, जहाँ पनि जान सक्छौँ। हात बलियो भयो भने काम गर्न सक्छौँ र दिमाग बलियो भयो भने सोच्न सक्छौँ र हाम्रो जीवन कहिले पनि चाहिँ दुःखमा चाहिँ हामी भुमरीमा चाहिँ पर्नु पर्दैन भन्ने धारणाका साथ देवाली पूजामा चाहिँ यसरी गर्ने प्रचलन छ। अब यो जुन चाहिँ देवाली पूजा गरिसकेपछि फर्किँदाखेरि बाटोमा चाहिँ जहाँ जहाँ दोबाटो चौबाटो छ त्यो दोबाटो चौबाटोमा चाहिँ लापूजा भनेर ढुङ्गालाई बीचबीचमा चाहिँ दोबाटो चौबाटोमा रहेको देवताहरू हुन्छ त्यो देवतालाई पनि पानी जल सिञ्चन गरेर त्यहाँ चाहिँ अक्षता फुल राखेर पूजा गर्नुपर्ने चलन छ। र घर पुगिसकेपछि त्यो जुन बोका काटेको छ भने बोकाको जुन चाहिँ टाउकोको भागहरू हुन्छ स्यु भनिन्छ, त्यसलाई 8 वटा हुन्छ र पुच्छर समेत गरेर 9 वटा स्युहरू हुन्छ। त्यो चाहिँ क्रमशः हाम्रो नेवा समाज मातृसत्तात्मक समाज भएको कारणले गर्दाखेरि नकिङलाई सबैभन्दा माथि, त्यसपछि नायो नुकुङ हुँदै क्रमशः चाहिँ उमेर अनुसार चाहिँ ज्येष्ठ व्यक्तिहरूलाई चाहिँ लामबद्ध रूपमा चाहिँ बसेर भोज खाइँदाखेरि भोजको अन्तिम समयमा चाहिँ त्यो स्यु पनि दिनुपर्ने प्रचलन छ। र त्यो स्यु खाइसकेपछि विशेष गरिकन त्यो घरमा चाहिँ जुन चाहिँ कला वागु भन्छ त्यो चाहिँ नकिङले चाहिँ त्यो एउटा भाग जुन चाहिँ छ्वास अजिमा भन्छ, खस्ती देवी हो, छ्वास अजिमाका चाहिँ त्यो कला वाग गरेपछि मात्र चाहिँ नेवा समाजको देवाली पूजा अथवा दिगु पूजा सम्पन्न हुन्छ। र कसै कसैको त 4 दिन पछाडि फेरि चाहिँ चतुर्थी गर्ने भनेर चोङ्गा गणेश अथवा चाहिँ सूर्यविनायक गणेश इनहरे गणेशमा गएर इष्ट देवतालाई त्यहाँ फेरि पूजा गरेर अनि सम्पन्न गर्ने प्रचलन पनि छ। यस्तो आधारले वास्तवमा चाहिँ भक्तपुरमा जुन किसिमले देवाली पूजा मनाइराखेको छ, अब यो देवाली पूजाको आयामभित्र त्यसभित्र पनि विविधता छ, धेरै कुराहरू फरक छ, धेरै कुराहरू एक अर्कासँग बाँझिने कुराहरू पनि छ। अब उदाहरणको लागि हामीले चाहिँ सबैको देवाली पूजा हामी पीठमा गएर बाहिर खोलापारी गर्ने हो कि भनेर हामीले मनमा लाग्ला, तर कयौँले आफ्नो देवाली पूजा आफ्नै घरभित्र कौशीमा पनि गर्ने चलन छ हैन। जस्तो उदाहरणको लागि
जस्तै धौबन्जार परिवार, भद्रा परिवारहरूको कुरा गर्ने हो भने त्यसपछि आएर यो अर्को एउटा कास्ट छ, उहाँहरू विशेष गरिकन यो आफ्नो कौशीमा चाहिँ एउटा अन्डा, हाँसको अन्डा खसालेर त्यो अन्डा जहाँनिर फुट्छ त्यही ठाउँमा पूजा गर्छ। त्यस्तै भक्तपुरमै खेदौ माकु भन्नेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ चोछेमा एउटा ढुङ्गा छ, एउटा बिचमा बाटोमा, त्यो ढुङ्गा उब्काएर त्यसको मुनि उहाँहरूले चाहिँ जुन चाहिँ त्यो देवाली पूजा गर्छ, दिगो पूजा गर्छ। त्यस्तै गरिकन भक्तपुरमै चाहिँ धवाहरू भन्ने छ, धल्पा भन्छ, पहिला धलुवाहरू हो उहाँहरू, अहिले धवा लेख्छ उहाँहरू, कतिपयले श्रेष्ठ पनि लेखिसकेका छ। उहाँहरू भक्तपुरमा 1-2 खलक मात्र बाँकी छ, काठमाडौँमा अलिकति छ, धेरै जसो बागलुङतिर पश्चिम भेगतिर, नेपालको पश्चिम भेगतिर हुनुहुन्छ। उहाँहरू श्रेष्ठ अहिले लेख्नुहुन्छ। उहाँहरूको देवाली गर्ने ठाउँ भक्तपुरको खौमा टोलभित्र एउटा देवाली पूजा गर्ने मन्दिर छ, त्यो चोकभित्र उहाँहरूले, साइजु चोक भन्छ कायस्थहरूको चोक, त्यो चोकभित्र आएर उहाँहरूले पूजा गर्नुहुन्छ। हाम्रो हिसाबले चाहिँ देवाली गर्ने देवताहरू प्रायः जसो खोलाभन्दा पारी हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो, तर होइन, घरभित्र पनि देवाली गर्नेहरू, दिगो पूजा गर्नेहरू हामी कहाँ छ। र अर्को कुरा, हामीले चाहिँ सबैले बोको काट्छ भन्ने छ, सबैले बोको काट्छ भन्ने पनि छैन। कसैले बोको काट्छ तर कालो निखर बोको नै चाहिन्छ। जस्तै न्याइचै परिवारको कुरा गऱ्यो भने उहाँहरूको चाहिँ कालो निखर बोको नै चाहिन्छ। र त्यति मात्र होइन, उहाँहरूको त्यो देवाली गर्ने देवता चाहिँ कुन हो भन्ने कुरा छर्लङ्ग छैन। उहाँहरू चाहिँ यो जुन चाहिँ हनुमन्ते खोलाको यो ढालाखुसी भन्ने ठाउँमा उहाँहरूको खोलामै चाहिँ उहाँहरूले पूजा गर्नुहुन्छ। त्यो पूजा गर्न जाँदाखेरि त्यो जुन खोलाको एउटा कुनै ढुङ्गा हुन्छ, त्यो ढुङ्गामा चाहिँ नाइकेले यहाँ पूजा गर्ने भनेपछि त्यो ढुङ्गामा पूजा गर्छ। र त्यो ढुङ्गा अर्को वर्ष त नहुन सक्छ, अर्को वर्ष जाँदाखेरि नाइकेले फेरि छनौट गरेको कुन चाहिँ ढुङ्गा हो त्यो ढुङ्गामा पूजा गर्नुहुन्छ। त्यस्तै हामी कहाँ कोजु भन्ने परिवार छ, उहाँहरूको कोजु भन्ने थर राख्नको कारण के हो भने, को भनेको काग हो। त्यो देवाली पूजा गर्दाखेरि अथवा दिगो पूजा गर्दाखेरि काग आएर कुनै चिज त्यहाँको प्रसाद नझिकेसम्म उहाँहरूले पूजा गर्न मिल्दैन। र पहिला मान्छे थोरै हुँदाखेरि कागहरू धेरै आउँथे, कागहरू आएर चाहिँ त्यो पूजाको थालीमा छोइदिएपछि पूजा सङ्कल्प गरेको ठहरिन्थ्यो र पूजा सुरु हुन्थ्यो। तर अहिले चाहिँ मान्छे धेरै हुँदाखेरि काग पनि आउन छोड्यो हामी कहाँ, र हामी कहाँ चाहिँ रुखहरू पनि कम हुँदै गयो। र वातावरणीय हिसाबले पनि अहिले चाहिँ कागहरू नपाउँदाखेरि अथवा कागले नछुँदाखेरि त कयौँ वर्ष उहाँहरू भोकभोकै पनि बस्नु पर्यो र बेलुकासम्म पनि पूजा गर्न नसक्दाखेरि अब यो भएन, के गर्ने भन्दाखेरि अब चाहिँ एउटा काग बनाएर कुनै जस्तो त्यो चामल भिजाएर अथवा चिउरा भिजाएर त्यसको काग बनाउने, कसैले त धातुको मेटलकै काग बनाएर काग एउटा पूजा थालीमा लैजान्छ र त्यो कागले छुवाएपछि त्यहाँ पूजा सुरु गरेर उहाँहरूले चाहिँ मजाले अहिले पूजा गरेको छ। त्यस्तै ढोजु भन्नेहरूको त्यो पहिला ढोनै आउनुपर्ने, स्याल आएर स्यालले त्यहाँ छोएपछि मात्र पूजा गर्नुपर्ने, तर अहिले स्याल आउने सम्भावना छैन। यस्तो भएपछि उहाँहरूले स्याल बनाएर ढोँ राखेपछि त्यो ढोँले चाहिँ छोएपछि पूजा गर्ने कारण। र कसैको हामीले यति पनि देखाएका छौँ, जस्तो उदाहरणको लागि हामी पूजा लिएर गएपछि त पूजा जसले बोक्छ उहाँले त दिनभर केही खानु हुँदैन, पूजा नथालेसम्म त केही खानु हुँदैन। तर भक्तपुरमै पनि यो कुलमा ननीमा म अहिले थर लिन्न, उहाँहरूको कुलमा ननीमा एउटा परिवार छ, उहाँहरूको चाहिँ के हो भने त्यो जुन चाहिँ त्यो तपाईँको चाहिँ पूजा लिएर पूजा गर्नुभन्दा अगाडि त्यो नाइकेलाई चाहिँ टन्नै चाहिँ खुवाएर पठाउनु पर्ने। त्यस्तै अर्को एउटा परिवारको चाहिँ कस्तो चलन छ भने त्यो पूजा लिएर गएपछि नकिङले चाहिँ भर्याङमा, अरूले भए भिनाबी भनेर त्यो पूजा जाँदाखेरि चाहिँ कोही भर्याङ नाग्नु हुँदैन, तर उहाँहरूको चाहिँ त्यो पूजा लिएर गएपछि चाहिँ नकिङले चाहिँ भर्याङमा चाहिँ एकचोटि चाहिँ जानै पर्ने, एकचोटि त्यो नाग्नै पर्ने, यस्तो चलनहरू पनि रहेछ भनेपछि त यो अचम्मको कुरा हो। त्यस्तै भक्तपुरमा हामीले हेर्ने बेलामा अघि पनि मैले भने वर्षको एकचोटि सबै नेवारले चाहिँ देवाली पूजा अथवा दिगो पूजा गरेको हुन्छ भने भक्तपुरमा देवाली पूजा 2 पटकपट्टि गर्नुपर्नेहरू पनि छ। जस्तो उदाहरणको लागि तमखु र खरबुजा थरहरूको उहाँहरूको वर्षको 2 चोटि देवाली हुन्छ। एकचोटि सुरुमा उहाँहरूले गर्छ, सुरुमा भनेको यो जुन सुब्याको दिनमा, सुब्या भनेको यो लुचुरीको पछिको दिन हो, त्यो
त्यो दिनमा एकचोटि उहाँहरूले पूजा गरिसकेपछि फेरि चाहिँ त्यो सिठीको दिनमा पनि फेरि एकचोटि पूजा गर्नुहुन्छ। दिवाली पूजा वर्षको 2 चोटि पूजा गर्नेहरू पनि छ। यस्तो हिसाबले हामी नेवार समाजमा धेरै मानिसहरूको यस्तो पूजाहरू चलेको छ। र हामी धौबडेलहरूकै कुरा गऱ्यो भने पनि हामी सम्पूर्ण धौबडेल परिवारहरू बाजागाजा लिएर सबै एकैपटक हामी चाहिँ जानुपर्ने पहिलाको प्रचलन हो। र अहिले यो प्रचलन बन्द भएको कारणले गर्दाखेरि घर घरबाट छुट्टा छुट्टै पूजा जाने चलन चलिआएको छ। र आशा गरौँ अर्को पटक धौबडेल परिवारबाट यस्तै गरिकन बाजागाजा साथ एकै परिवार चाहिँ एकैचोटि पूजा गएको हामी चाहिँ देख्न पाओस् र कुलदेवताले हामी सबैको कल्याण गरून्। नमस्ते।